सुपर लर्निंग र योग सम्बन्धी विशेष कार्यक्रम कार्यक्रम रूपान्तरण। नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। जिन्दगी रूपान्तरित हुनुपर्छ, जिन्दगी बदलिनुपर्छ, जिन्दगी किराबाट हिरा बन्नुपर्छ र जिन्दगी झुसिल किराबाट पुतली बन्नुपर्छ। कार्यक्रम रूपान्तरणको मूल ठमेने त्यही हो। कार्यक्रम रूपान्तरणमा हामीले जहिले पनि विशिष्ट व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्ने काम गरेका थियौँ, जसको आफ्नो जिन्दगी रूपान्तरित गर्नुभएको छ, जसले समाजलाई केही रूपान्तरमा योगदान दिनुभएको छ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ पूर्व प्रधान सेनापति लोकमान्य कठुवाल, जो निर्भीक र स्पष्ट वक्ताको रूपमा चिनिनुहुन्छ। उहाँलाई स्वागत गरौँ, यहाँलाई स्वागत छ। विज्ञानी विदुरी भवन्तु हतम कृति नारायण। धन्यवाद विदुरजी, तपाईँहरूलाई स्वागत छ। हजुर, आजकल चाहिँ के गर्दै हुनुहुन्छ? त्यस्तो हजुरले एउटा स्टेटमेन्ट मैले हजुरको सुनाएँ नि, जर्नलिस्ट नेभर रिटायर्ड भनेर, होइन? त्यसमा अरू पनि नाम बाँकी थियो। तपाईँ अब अहिले त रिटायर्ड हुनुभएको छ हामीले बुझ्दाखेरि चाहिँ, तर हजुर चाहिँ आजकल केमा व्यस्त हुनुहुन्छ? मेरो खासै फर्मल जिम्मेवारी त केही पनि छैन, तर इन्फर्मल्ली एउटा व्यक्तिगत रूपमा म विभिन्न सङ्घ संस्थामा आबद्ध छु, पोलिटिकल पार्टिज बाहेक। हजुर, मेरो आफ्नो एउटा ट्रस्ट छ, मेरो वाइफको नाउँ एउटा क्याम्पस छ मेरो गाउँमा, त्यहाँ हाई स्कुल छ, त्यहाँ मेरो आमाको नाउँ केही फन्डहरू खोलेको छु, अनि यहाँ नेचर कन्जर्भेसन सोसाइटी भयो, नेपाल कल्चर एन्ड फिल्म सेन्टर भयो, अनि यो सल्लाहकारी एसोसिएसन अल्नाइक, त्यसको विभिन्न उसको चाहिँ डिफेन्स एकाडेमी, यस्तोको चाहिँ म यो प्याट्रोन छु, छ सातवटा उसको। अनि यस्तै मिडियामा, यस्तै अब सोसियल कामहरूमा म चाहिँ अब कहिलेकाहीँ चाहिँ भ्याइ नभ्याइ नै हुन्छ, दिनमा तिन चारवटा प्रोग्रामहरू पर्छ, साह्रै गाह्रो पर्छ त्यो भ्याउनलाई। अनि यस्तै कुराहरूमा म चाहिँ बिजी हुन्छु। रिटायर नहुन्जेलसम्म चाहिँ एउटा चाहिँ त्यो प्लानबद्ध रूपमा चाहिँ जान्थ्यो, अब रिटायर भइसकेपछि त्यो प्लान स्लान केही हुँदैन, अभरजटमा हुन्छ। अनि धेरै जसो यो अहिलेको सिभिलियन कार्यक्रमहरूमा चाहिँ 3 बजे सुरु हुन्छ भने 4 बजे 5 बजे सुरु हुन्छ, कहिले कहिले के हुन्छ, अनि यसैले टाइम यसरी नै बितिराखेको छ। बिजी विदाउट बिजनेस भन्छ, बडो गजब कुरा गर्नुभयो। बिजी विदाउट बिजनेस, बिजी छु तर कुनै बिजनेस छैन, काम छैन, होइन? अनि म हाम्रो कार्यक्रम मूलत एउटा ट्रान्सफर्मेसनसँग सम्बन्धित छ, एउटा एउटा मान्छेको जीवन रूपान्तरणसँग सम्बन्धित भाग हुनाले म खासै, अब हामी त राजनीतिक प्राणी हौँ, राजनीतिसँग जानेर नजानेर चाहेर नचाहेर हामी जोडिरहेको हुन्छौँ, त्यसबाट प्रभावित भइरहेको हुन्छौँ, त्यस कारण यसको विषयवस्तुमा नपरे पनि हजुरको बारेमा अन्तर्वार्ता लिनुभन्दा अगाडि थोरै स्टडी गर्दाखेरि तपाईँको बोलाइमा बडा बोल्नेस, स्पष्टवादिता, निर्भीकता देखिन्छ, कहिलेकाहीँ थोरै कठोरता पनि देखिन्छ। तपाईँलाई लाग्दैन यो शैलीले तपाईँलाई कहिलेकाहीँ दुःख दिए जस्तो, होइन, अलिकति डिप्लोमेटिक बोलेको भएदेखि अलिकति अप्ठ्यारो नपरे जस्तो हुन्थ्यो कि? तपाईँ बडा निर्भीक र स्पष्ट बोल्नुहुन्छ, के कारण? मेरो किताबमा सायद पढ्नु भएको भएदेखि तपाईँलाई थाहा हुन्छ मलाई के कस्ता किसिमका अप्ठ्याराहरू परे मेरो लामो सैनिक क्यारियरमा भन्ने कुरा त्यहाँ थाहा हुन्छ। र मलाई के लाग्छ भने जबसम्म तपाईँलाई लागेको कुरा यो सत्य कुरा हो, यो सही कुरा हो भनेर तपाईँलाई भित्र आत्मविश्वास हुन्छ, आत्मक्षमता त्यो चाहिँ त्यसै दर दिन्छ। र त्यस्ता मान्छेहरू चाहिँ अब हाम्रो पौराणिक कालदेखि, वैदिक कालदेखि नै, सृष्टिको सुरु भएदेखि नै त्यस्तो सत्यमा प्रतिबद्ध र म यो ठिक कुरा हो भनेर त्यस्तो मान्छेलाई यस्ता किसिमका विभिन्न किसिमका अडचनहरू, बाधा विवादनहरू आइरहेका छन्, हामीले इतिहासमा हामीले पढिराखेकै कुराहरू हो। अनि सत्य चाहिँ जहिले पनि चाहिँ सत्यले जहिले पनि दुःख पाउँछ। पाँच पाण्डवकै कुराहरू गरौँ, त्योभन्दा पहिला चाहिँ अब के अरे विभिन्न कालखण्डका वैदिक कुराहरू, पौराणिक कुराहरू भने तपाईँहरूलाई थाहा छ मान्छेले कस्ता कस्ता किसिमका दुःख पाउँछन्, होइन? कसरी राजपाट छोड्नुपर्ने हुन्छ, कसरी त्याग्नुपर्ने हुन्छ, कसैले अब राजारामले अब सीतालाई नै छान्नुपर्ने, यी धेरै कुराहरू छन् तपाईँलाई थाहा भएकै कुराहरू। त्यस कारणले मलाई त्यसमा धेरै कहिलेकाहीँ चाहिँ अलिकति अप्ठ्यारो महसुस, हेत्तेरी बेकारमा चाहिँ गरेको छु, मेरो जिन्दगी नै बर्बाद हुने भयो जस्तो
मानिस हुने आखिरदार अनि फेरि साथीभाइहरू हुन्छ त मलाई किन जान्ने भएको किन जान्नु हुनु पर्ने चुग्लाएर बस्नु सक्दैनस् म खत्तम भइसक्यो त मेरो केही छैन अब भन्थे भन्दाखेरि कहिलेकाहीँ राति सुत्दा खिन्न पनि लाग्थ्यो तर मलाई एउटा भित्र फेरि आत्मविश्वास के भन्थ्यो बाबा मैले त सही कुरा बोलेको छु मैले सत्य कुरा बोलेको छु मैले त यो चाहिँ मेरो व्यक्तिगत भन्दा नि मेरो संस्थाको लागि मेरो चाहिँ अरू नेपाल र नेपालीको लागि बोल्दाखेरि म किन डराउनु पर्ने भनेर अनि मलाई त्यसले त्यो एउटा एक किसिमको भित्र आत्मबल आउँथ्यो कि म अनि मलाई के लाग्छ भने मर्ने एकै दिन हो एक दिन मर्ने हो छोटो ढिलो र चाँडो मात्रै हो होइन एकैताल मर्ने हो म सयौँ ताल मर्नु नपरोस् म एकै ताल मर्नु परौँ भनेर मैले एकपल्ट भनेको छु तँलाई चाहिँ अब गोली हान्छन् ऊ भन्छन् भनेर मान्छेले भन्थे मेरो ठिक छ नेपालमा कसैले मेरो निधारमा हान्ने गोली बनाएको रहेछ भने हानेर देखाइदियो मलाई के विश्वास छ भने म मर्नुको लागि काल आउनुपर्छ काल नआइकन म मर्दिनँ काल आएपछि बाथरूममा चिप्लेर नहुँदा चिप्लेर मर्ने मान्छेहरू तपाईँ हामीलाई थाहा छ त्यस कारणले त्यो किसिमको एउटा त्यहाँ आत्मविश्वास आत्मक्षमता एउटा शक्ति त्यो होस् सबैमा भन्ने मलाई चाहिँ एउटा चाहिँ त्यो ठुलो एउटा चाहिँ ठुलो विश्वासको आधार हो म जसको आधारमा जसको विश्वासको जसको जगमा चाहिँ म अहिलेसम्म यसरी बस्न पाइरहेको छु तपाईँहरूसँग यसरी कुरा गर्न पाइरहेको छु. अब हामीलाई के लागिरहेछ भन्नुहुन्छ भने जस्तो हजुरपछि पनि धेरै हजुरभन्दा अगाडि हजुरपछि पनि धेरै भनौँ न चिफ साहबहरू रिटायर्ड हुनुभयो तर मिडियामा हामी तपाईँलाई देखिरहेको हुन्छौँ कुनै इस्युमा बोल्न बोलाउँदाखेरि तपाईँलाई अलिक बढी तपाईँ आएको हामीलाई चाहिँ भान भन्दा जस्तो आभास भइरहेको छ. तपाईँको कुरा सुन्दाखेरि नेपोलियन बोनापार्टको मलाई याद आयो कि हामी मर्छौँ भन्दा मलाई लाग्ने गोली अहिलेसम्म बनेकै छैन भनेर नेपोलियन बोनापार्टले कुनै बेला भन्नुभएको थियो. तपाईँ पनि त्यही आत्मविश्वास रहेछ यो आत्मविश्वास रहिरहोस्. हाम्रो चाह के हो भन्नुहुन्छ भने उपनिषद्ले भन्छ नि सत्यम वद प्रियम वद प्रिय पनि भएछ भने मित्र बढे बढुन् हामी सबै यही चाहन्छौँ मित्र बढुन्. त्यसपछि अब हामी कुराकानी होइन अब हामी कुराकानीको सिलसिला चाहिँ कहाँबाट गर्न चाहन्छौँ भने तपाईँ वास्तवमा गैर राजनीतिक व्यक्तित्व हो तपाईँ कुनै राजनीतिक पार्टीसँग आबद्ध पनि हुन्न र तपाईँ राजनीति गरेको मान्छे पनि होइन तर जसले पनि तपाईँलाई बोलाउँदाखेरि कम्तीमा वर्तमान समयको राजनीतिक अवस्थाको बारेमा तपाईँको धारणा लिन चाहन्छौँ र हामी पनि चाहन्छौँ भइरहेको गतिविधिप्रति तपाईँको दृष्टिकोण र टिप्पणी के हो. तपाईँ नेपोलियनको कुरा गर्नु हो नेपोलियनको मैले दुई तिन पल्ला पढिसकेँ. नेपोलियनको एउटा चारजना सिस्टर मात्रै एउटा सिस्टर पौलिन भन्ने थियो त्यसैको नाउँबाट मेरो छोरीको नाम पनि ने भनेको नेपोलियन नेपालको नाउँबाट नेपोलिन भन्ने उसको चाहिँ हुन त भन्दा नेपोलियन भन्छन् र नेपोलियनले अब धेरै कुराहरू भन्नुभएको छ कि उहाँले चाहिँ उहाँको जो जीवनमा चाहिँ यस्ता धेरै धेरै ठुल्ठुला कठिनाइहरू भोग्नु भएको छ र उहाँ त्यो साहस उहाँको त्यो आत्मनिर्णय गर्ने क्षमता होइन त्यो प्रभाव पार्न सक्ने क्षमता जस्तो छ कि उसमा पनि डटेर लड्न सक्ने र मानिसहरूलाई आफ्नो पछाडि लाउन सक्ने त्यो विश्वास त्यो नेतृत्वमा हुनुपर्ने एउटा कठोर शक्ति थियो र सबैले विश्वास दिन सक्ने र नेपोलियनको पछाडि लाग्यो भने आई बी प्रोटेक्टेड मलाई गौरव लाग्छ भन्ने त्यो त्यो एउटा आदर्श पुरुष जस्तो लाग्छ मलाई नेपोलियन र उहाँ जहिले पनि भन्नुहुन्छ शत्रुहरूलाई उहाँ चाहिँ बोनापार्टे फ्लाइज लाइक लाइटनिङ एन्ड स्ट्राइक्स लाइक अ थन्डरबोल्ट भन्नुहुन्थ्यो उहाँले. यो चाहिँ इमिडिएटली आफ्टर दि सरेन्डर अफ पापल स्टेट्स एन्ड डिफिटिङ द अस्ट्रियन आर्मी त्यो फर्स्ट फेजमा इटालीको उसमा उहाँले भन्नुभएको यो 1897 सालमा हो र अनि उहाँ चाहिँ एउटा मिलिट्री म्यागजिनमा ठुलो प्रोपोगन्डा पनि उहाँले चाहिँ यसबाट चाहिँ निकाल्नु भएको थियो. थ्याङ्क यू फर द्याट. अहिलेको परिस्थिति हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि हामी चाहिँ कता कता अहिले पनि चाहिँ यो एउटा चाहिँ डोबाटमै छौँ जस्तो मलाई लाग्छ. हामी कता जाने कस्तो किसिमको भविष्य निर्धारण गर्ने हामीले अहिले एक किसिमको हाम्रो नेतृत्व वर्गहरूले यो गर्ने ऊ गर्ने भनेर अनेक किसिमका सपनाहरू बाँडिरहेका छन् तर त्यो प्रति जनताहरूले पत्याइरहेका छैनन्. म मिडियामा जाउँ या सर्वसाधारणमा जाउँ स्कुल कलेज क्याम्पसहरूमा जाउँ अहिले यो स्कुल कलेज क्याम्पसहरूमा म चाहिँ यो मोटिभेसनल नेतृत्वको को लागि बोल्नलाई मलाई विभिन्न ठाउँमा बोलाइरहन्छन् अनि सबैले त्यही क्वेसनहरू सोध्छन् र कसैले पनि विश्वास गरेको म मान्दिनँ. हुँदाहुँदा त्यो पार्टीकै मान्छेहरू जसको जसका नेताहरू नेतृत्वमा छन् त्यही पार्टीका मान्छेहरूले पनि अफिसियली भन्दैनन् बाहिर तर भित्र कुरा गर्दाखेरि खै यो नै यस्तो हुनुपर्ने भन्नेछन् अनि त्यो किसिमलाई एक किसिमलाई हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अहिले गाउँ गाउँमा जहाँ जाँदा पनि हाम्रैको हर घरका हरेक नेपालीहरू चाहिँ के गरेका छन् अहिले भन्दाखेरि सबै विश्लेषक भएको छन् कि सानादेखि ठुलादेखि होइन गरिबदेखि धनीदेखि सबै विश्लेषक भएका छन्. फलानले यसो गर्नु पनि यस्तो भएन फलानले यसो गर्नु पनि उस्तो गरेन तर आफूले के गर्नुपर्छ त्यो चाहिँ कोही पनि भन्दैन. आफूले के गर्नु पर्थ्यो किन गरेन आफूले के भन्नु पर्थ्यो किन त्यो चाहिँ कोही पनि भन्दैन नि. आफू चाहिँ एकदम चाहिँ ऊ गर्नु चाहने अर्काले गरेन भने तर मलाई के लाग्छ भने तपाईँले रूपान्तरणको कुरा गर्नुभयो कस्तो मजाको रूपान्तरण ट्रान्सफर्मिङ ह्युमन लाइफ एन्ड डिजायर एन्ड ट्रान्सफर्मिङ द वर्ल्ड
एन्ड द पिपुल भनेको यो चाहिँ एउटा ठुलो प्रश्न ठुलो क्वेसन हो. यो चाहिँ सनातन कालदेखि यो चल्दै आएको कुराहरू यो चलि नै रहनेछ. ट्रान्सफर्मिङ यो सेल्फ र खास गरेर अब अहिले चाहिँ चाइनिज नेतृत्वहरूले चाहिँ ट्रान्सफर्मेसनमा ठुलो माओको पालदेखि नै ठुलो ट्रान्सफर्मेसनको कुरा गर्छन्. उनीहरू ट्रान्सफर्मिङ द सोसाइटी, ट्रान्सफर्मिङ द लाइफ, ट्रान्सफर्मिङ द कन्ट्री, ट्रान्सफर्मिङ यो मेन्टल. र हाम्रो देशमा चाहिँ राजा महेन्द्रले भनेको म खुब सम्झिन्छु उहाँको भाषण. मैले म अमेरिकाबाट आएपछि मलाई ठुलो धक्का लाग्यो अमेरिकामा. मलाई ओखलढुङ्गाको नाम थाहा थिएन. ओखलढुङ्गा किन ओखलढुङ्गा भन्ने कुरा थाहा थिएन मलाई. मेरो स्कुलमा चाहिँ अब त्यसमा नेपाल र नेपालको विषयमा, नेपालको जियोग्राफी, नेपालको भूगोल, नेपालको चाहिँ इतिहास भन्दा पनि हामी चाहिँ ब्रिटिस इन्डियाको त्यो स्कुलमा त्यस्तोमा पढेको हुनाले नेपालको विषयमा मलाई त्यति आफ्नो ज्ञान थाहा थिएन. त्यहाँ चाहिँ यो ड्युक युनिभर्सिटीमा नर्थ क्यारोलाइनामा बोल्न जाने अवस्था पऱ्यो. मलाई बोल्न गएँ. म बोलिसकेपछि त्यो लन्चको बेलामा एकजना अमेरिकनले किन कहाँबाट आएको भन्ने ओखलढुङ्गा भन्ने मलाई थाहा थिएन. त्यो त त्यो त्यो एसियन डिपार्टमेन्टको हेड रहेछ र नेपाल पनि तिनपल्ट आउनु भइसक्यो मान्छे रहेछ नि ओखलढुङ्गा भने. मैले पूर्वतिर भने पूर्व कहाँ भने ओखलढुङ्गा भने ओखलढुङ्गा किन ओखलढुङ्गा भयो भने मैले यसै खाना खाँदै गफ गर्दा गर्दै म त टोपी र सुट लाएर गएको थिएँ. अनिखेर चाहिँ मलाई त थाहा थिएन ओखलढुङ्गा किन ओखलढुङ्गा भन्नु थाहा थिएन. थाहा छैन भने उसले भन्यो मलाई. अनि उसले चाहिँ अब हाम्रो चाहिँ के भन्छ राजा एलम्बरको कुरा गऱ्यो, पृथ्वीनारायणको कुरा गऱ्यो, सिद्धिचरण सिद्धिचरण भन्ने त थाहा थियो. उहाँको कविता पनि पढेको, उहाँ ओखलढुङ्गा आएको भन्ने पनि थाहा थियो. तर त्यो ओखलको विषयमा चाहिँ मलाई थाहा थिएन. त्यहाँ भनेपछि अनिखेर मैले चाहिँ फर्केर हारेँ. ग्रीष्मबहादुर देवकोटाको त्यो पाँचवटा किताब अनि चाहिँ हाम्रो चाहिँ यो हाम्रो उसको सरदार भीमबहादुर पाण्डेको किताबहरू र नेपालको विषयमा म खुब पढ्न लागेँ. र अनिखेर अब चाहिँ नेपालको विषयमा जहाँ जसले बोलाए पनि दुई चार शब्द बोल्न सक्छु भन्ने जस्तो लाग्यो मलाई. यसैमा पेरिफेरीको कुरा त हजुरले गर्नुभयो. जस्तो वर्तमान समयको राजनीतिक अवस्था, राजनीतिक दिशा, मेरो प्रश्नको कर्सन कहाँ थियो भने जसमा वर्तमान समयको राजनीतिक अवस्था, राजनीतिक दिशा र भइगरेका गतिविधिहरूलाई तपाईँले कुन नजरले, कसरी, कुन दृष्टिकोण हेर्नु भएको छ, के भइरहेको छ, भएको गतिविधि कसरी बुझ्नु भएको छ? होइन, अहिले एउटा झ्यालबाट तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यहाँ के भन्छ फुलको आँखामा फुलै संसार भइरहेछ. अर्को झ्यालबाट हेर्नुभयो भने काँडाको आँखामा काँडै संसार भइरहेछ. होइन, त्यस्तो चाहिँ अवधि छ. अब न हाँसको चाल न चाहिँ के भन्छ कुखुराको चाल भन्छ नि, त्यस्तो किसिमको भएको हो जस्तो लाग्छ मलाई. यो प्रजातान्त्रिक पद्धति भनेको के रहेछ भनेदेखि, यदि मैले बुझेको हो भनेदेखि, त्यो चाहिँ त्यो रुल गर्ने मान्छेसँग जनताको त्यो विश्वास अथवा रुलिङ रुल गर्ने रुलरको जनतामाथिको विश्वास र जनताले रुलरमाथिको विश्वास. इट्स अ क्वेसन अफ द ट्रस्ट बिट्विन द गभर्नमेन्ट एन्ड द गभर्न रहेछ डेमोक्रेसी र ट्रस्ट. त्यो विश्वास चाहिँ कहाँ कहाँ यो स्थापितै हुन सकिरहेको छैन कि, त्यो ठुलो ग्याप चाहिँ त्यहाँ भइरहेको छ. अनिखेर चाहिँ अब हावामा चाहिँ हामीले अनि हामी के बोल्छौँ भने मैले बोलेको कुरा तपाईँ त्यस बेलासम्म पत्याउनु हुन्न, जब मैले बोलेको कुरा म गर्दिनँ तपाईँ पत्याउनु हुन्न, के भन्छ बोलिरहन्छ भन्छ. त्यस कारणले हाम्रो यहाँ चाहिँ के भयो भने अब हाम्रो नेतृत्व वर्गले चाहिँ जहाँ गए पनि यसो जनता हेऱ्यो के बोल्दाखेरि ताली पिटिदिन्छ भने त्यही गरेर बोलिदिन्छन्. अनिखेर जनताले पनि अनिखेर तडर ताली पनि पिटिदिइहाल्छन्. तर मलाई चाहिँ के लाग्छ भने आजकल जहाँ गए पनि ताली ल त मस्त ताली बजाउनुहोस् गडगडाट ताली बजाउनुहोस् भन्छ. मलाई चाहिँ के लाग्छ भने ताली त्यस बेलामा बज्छ तपाईँप्रति जब तपाईँ ताली बज्ने कुरा गर्नुहुन्छ, ताली बज्ने कुरा बोल्नुहुन्छ. अनि ताली त यसै बोल्छ, तपाईँले ताली बजाऊ भन्नै पर्दैन नि. अहिले त जहाँ जाँदै पहिले ताली बजाउनु पर्छ. अहिले त अन्तर प्रेरणाबाट त्यो ताली भन्ने चाहिँ त भित्रबाट आउनु पऱ्यो नि. त्यो ताली त यसै बजाइहाल्छ नि. त्यसमा त्यो किसिमको ग्याप चाहिँ यहाँ भइरहेको छ कि मलाई त्यस्तो लाग्छ. त्यसैले त्यो चाहिँ त्यो स्थापित हुन सकेन. तपाईँसँगको यो वार्तालापमा, यो संवादमा तपाईँ जुन भन्नुभयो नि एउटा दृष्टिकोणको कुरा गर्नुभएको छ एउटा कुरा, र एउटा समस्याको कुरा तपाईँ पहिरहनु भएको छ. दृष्टिकोणको बारेमा चाहिँ जस्तो बेठिक भन्ने मान्छे हिजो पञ्चायतलाई पनि ठिक भन्दैनथे, प्रजातन्त्रलाई पनि ठिक भन्दैनथे, र आज गणतन्त्रलाई पनि ठिक भन्दैनन्. र ठिक देख्ने मान्छे त्यसलाई पनि ठिक देख्थे, प्रजातन्त्रले पनि ठिक देख्थे, आज गणतन्त्र केही पछि ठिक देख्छन्. तर समस्या चाहिँ जुन तपाईँले भन्नुभयो कि नेतृत्व र जनताको बिचमा जुन छ शासक र शासित बिचको जुन एउटा विश्वासको चाहिँ खडेरी छ भन्नुभएको छ. पक्कै पनि जनताहरूलाई बेला बेला शङ्का हुनु स्वाभाविक नै हो. हामी राजनीतिबाट बिस्तारै अब हिजो तपाईँ हिजो जुन काम गर्नुहुन्थ्यो त्यसमा हामी प्रवेश गर्दैछौँ. तपाईँ सेनाको नेपाल र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा अत्यन्त ख्याति प्राप्त गर्नु एउटा सम्मान पाएको एउटा संस्थाको पूर्व प्रधान सेनापति. तर अहिले आजकल पेपरहरूमा चाहिँ के आएको छ भनिदिन्छ भने देशको सबै ठाउँमा चाहिँ तपाईँको विकृति छ,
तर खासै अदालत र सेनामा छैन भनिन्थ्यो पहिला, तर न्युजहरूमा के सुनिन्छ भने भर्खर भर्खर सेनामा पनि भ्रष्टाचारहरू मौलाए भ्रष्टाचार आयो भन्ने कुरा सुनिन्छ। तपाईँ त्यही संस्थामा पहिला काम गर्नुभएको हुनाले वास्तवमा यो हो कि तपाईँको पालामा के थियो? विदुरजी, यो के हुन्छ भने त्यो सेनामा भित्र बस्ने मान्छे पनि यही सोसाइटीको मान्छे हो, यही समाजको मान्छे हो, होइन? कसैको छोरा भाइ, कसैको चाहिँ दाई, अब कसैको ज्वाइँ, त्यस्तै मान्छे हो नि, यही सोसाइटीमा बस्ने मान्छे हो नि। त्यो सोसाइटीको असर त्यसमा स्वाभाविकै रूपले परिणाल्छ, चाहे अदालतमा होस् चाहे सेनामा होस्। तर त्यो हुँदाहुँदै नै सेना चाहिँ अनुशासनभित्र एउटा नैतिकताभित्र एउटा चेन अफ कमान्डको भित्र बस्ने भएको हुनाले त्यहाँ चाहिँ यस्ता कुराहरू हुनलाई कठिन पर्छ। अर्को कुरा चाहिँ जनतासँग सोझै त्यो चाहिँ सम्पर्क नहुने संस्था भएको हुनाले यस्तो कुरा हुनाले चाहिँ गाह्रो हुन्छ। तर भित्री रूपमा त्यहाँ चाहिँ विभिन्न कुराहरू भइरहेका हुन्छन् र त्यो बेला बेलामा घटिराख्ने कुराहरू हुन् र एउटा चाहिँ आलुको थुप्रोमा एउटा एक मुरी आलुमा चाहिँ एउटा आलु कुयो भने त्यसलाई तुरन्त फाल्न सक्नुपर्छ र त्यो फाल्ने कुराहरू चाहिँ बेला बेलामा भइराखेको छ। मैले थाहा भइकन पनि एकजना प्रधान सेनापति हुने लाइन नभएको एकजना टु स्टार जनरल हामीले चाहिँ कोर्ट मार्सल गरेर 5 वर्ष कति हामीले लागेको थियौँ, तर गभर्मेन्ट चेन्ज भयो, गभर्मेन्ट चेन्ज भयो, गभर्मेन्टले नै निकालेर उसलाई राख्यो, कति के गर्यो भन्ने होइन, गभर्मेन्टले नै निकालिदियो आउँछ उसमा गरेर अब उहाँ अहिले स्वर्गीय पनि भइसक्नुभयो। पछि मेरै पालामा पनि अब यो भर्ना छनौटमा विभिन्न कुराहरू भए पत्ता लाग्यो। मेरो पालामा भन्दा पनि म चाहिँ एडजुटेन्ट जनरल भनिन्छ त्यो हुँदाखेरि मेरो अन्तर्गतमा, र अनि मैले प्रधान सेनापतिलाई भनेर अलिक अब उहाँले पहिला पठाउन गाह्रो पऱ्यो, उहाँलाई मैले दर्शी प्रमाण सबै दिएपछि उहाँले कारवाही गर्ने भनेर एकजना लेफ्टिनेन्ट कर्नेल कति अफिसरहरू जेसीहरू हामीले कारवाही गराख्यौँ। र त्योभन्दा पछि पनि अब बेला बेलामा यस्तो भइरहेका छन् र अहिलेको अवस्थामा पनि भित्र भएका यो नेपाली सेनालाई कसरी चोखो र जनताको एउटा आस्थाको केन्द्र बनाउने भनेर जुन नेतृत्व वर्गले लिइराखेको छ त्यो चाहिँ बेला बेलामा भइराख्छ र भइराख्नुपर्छ र हुनु पनि पर्छ र यो संस्थालाई चाहिँ चोखो, आस्थावान र जनताको एउटा विश्वासको धरोहरको रूपमा एउटा राख्न सक्नुपर्ने चाहिँ नेतृत्वको चाहिँ दायित्व हो र सबै नेतृत्वले यो प्रति चाहिँ कडासँग लाग्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै अखण्डित मेरो चाहिँ विचार हो। दुधको दुध पानीको पानी हुनुपर्छ, त्यहाँ त्यहाँ आफ्नो मान्छे होइन, राम्रो मान्छेको कुरा, जो संस्था प्रतिबद्ध छ, जसको चाहिँ लगाम छ, जो देशप्रति आफ्नो संस्थाप्रति सबभन्दा पहिला उसले चाहिँ त्यसप्रति चाहिँ त्यस्तो मान्छेलाई चाहिँ अलिकति बढुवा दिनुपर्छ भन्ने मेरो चाहिँ प्रतिबद्ध हो र अहिले त्यही गर्ने कोसिस भइरहेको थियो देशमा। तर त्यसको साथसाथै पनि के हुन्छ भनेदेखि चाहिँ नेपाली सेनामा भएका सबभन्दा तल्लो दर्जा जो जग हुन् त्यो जगका मान्छेहरूमा के विश्वास हुनुपर्छ भने त्यो आन्तरिक रूपमा चाहिँ एकदमै बलियोसँग बस्न सक्नुपर्छ त्यो त्यो संस्था, किनभनेदेखि चाहिँ त्यस बेलामा त्यो संस्थाद्वारा हुन्छ जब त्यो संस्थामा भएका तल्लो वर्गका मान्छेहरू त्यो मान्छेहरूलाई मेरो संस्थाले मलाई बचाउँछ, मेरो संस्था छ, मलाई तलमाथि केही भयो भनेदेखि मेरो संस्थाले मलाई बचाउँछ, मेरो परिवारलाई बचाउँछ, मेरो परिवारको रक्षा गर्ने भन्ने त्यस्तो किसिमको एउटा चाहिँ त्यो विश्वास दिलाउन सक्यो भने अनि त्यो चाहिँ एकदम चाहिँ त्यो स्पिड डिको भन्छ त्यो चाहिँ खडा गर्न सक्यो भने त्यो संस्था जहिले पनि दिगो दरिलो र एकदम चाहिँ नैतिकताभित्र बस्न सक्ने, अनुशासनभित्र बस्न सक्ने अनि त्यो चेन अफ कमान्डभित्र बस्न सक्ने त्यस्तो चाहिँ त्यो आन्तरिक रूपमा चाहिँ त्यो चाहिँ अति नै गहन त्यो चाहिँ गहन हुन्छ र त्यो चाहिँ एकदमै दिगो दरिलो बनाउन सक्नुपर्छ र त्यसको लागि चाहिँ हामी एकदमै व्यवहारिक हुन सक्नुपर्छ, हामीले रातो र कालो छुट्याउन सक्नुपर्दछ, राम्रो र नराम्रो छुट्याउन सक्नुपर्दछ, जुन चिज त्यति सजिलो हुँदैन। त्यस कारणले यो नेता भन्ने चिज चाहिँ एउटा चाहिँ त्यो कम्पिटेन्सनको आधारमा एउटा सबैको कुरा सुने त निर्णय आफूले लिने र कुनै पनि किसिमको इन्फ्लुएन्स त्यो चाहिँ फस्नु हुँदैन, त्यो चाहिँ त्यसमा चाहिँ एकदमै विचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विश्वास लाग्छ। त्यसैको सन्दर्भमा एउटा अर्को कुरा भनौँ विदुरजी, तपाईँले भर्खरै यहाँ एउटा कुरा के आयो भने नेपाली सेनाले द्वन्द्व सुरु हुने बेलामा 2058 सालतिर हो क्यार नेपाली सेनाले यो चाहिँ कुकुरहरूलाई चाहिँ ट्रेन गराएर कुकुरहरूले चाहिँ यो चाहिँ यो अर्कापट्टिका चाहिँ द्वन्द्वरत पक्षका केटीहरूलाई चाहिँ जबरजस्ती करणी गरायो गरायो भन्ने कुराहरू अहिले आइरहेछ। मलाई के लाग्छ भनेदेखि नेपाली सेनालाई एक्सेप्ट गर्न नसक्ने केही तत्त्वहरू अझै पनि छन् देश विदेशमा, मेरै पालामा पनि देशी विदेशीहरू लागेर नेपाली सेनालाई कसरी यसलाई चाहिँ डिसमान्टल गर्ने, भङ्ग गर्ने, डिसम्यान्ड गर्ने ठुला खेलहरू भए,
तर नेपाली सेना छुर्क छुइक्क पनि डगेन, त्यो आफ्नो ठाउँमा उभिएर चाहिँ एकदम नेपाल र नेपाललाई नेपालीलाई शिरमा राखेर बस्यो। र अहिले पनि त्यस्ता तत्त्वहरू चल सलबलाइरहेका छन्, कहिले कुन पल्टन खारी गर्नुपर्छ भन्छन्, कहिले के भयो भन्छन्, र त्यो नेपाली सेनालाई जनताप्रति भएको त्यो आस्था टुटाउनको लागि, डिस्क्रेडिट गर्नको लागि विभिन्न चलखेलहरू भइरहेका छन्। र यही सन्दर्भमा पनि, यही कुकुरको सन्दर्भमा पनि, अब तपाईँ सोध्नुहोस् कस्तो किसिमको चाहिँ साइन्टिफिक त्यो टेक्निसियन चाहिएला, कस्तो किसिमको ट्रेनिङ चाहिएला, कति किसिमको रिहर्सल गर्नु पर्ला त्यो गर्नको लागि, कत्रो रिसोर्सेस चाहिएर, कत्रो स्ट्राटेजीहरू चाहिएर, त्यो नेपाली सेनासँग त्यो क्षमता छ, त्यो शक्ति छ, अमेरिकन सेनासँग पनि यो शक्ति पैदा गर्न त धेरै रिसोर्सेस चाहिएला, धेरै किसिमको धेरै वर्षको ट्रेनिङ तालिमहरू चाहिएला, त्यो ट्रेलिङ त्यो ट्रायल गर्दाखेरि नै कति किसिमका केटीहरू चाहिँ चाहिएला, त्यति सजिलो छ त्यो यस्तो कुरा गर्नलाई, यस्तो किसिमको कुराहरू ल्याएर युएनबाट संसारबाट चाहिँ युएनमा अहिले हाम्रो जुन किसिमको एउटा प्रशंसित कार्यहरू भइरहेको छ नेपाली सेनाले, र जनताहरूले जुन किसिमको एउटा विश्वास र भरोसाको एउटा चाहिँ धरोहर सम्झेका छन्, त्यसबाट त्यो डगमगाउनको लागि, त्यो डिस्क्रेडिट गर्नको लागि यस्ता किसिमको खेलहरू चाहिँ बेलामा भइरहेछन्। यो त्यही किसिमको खेलहरू हो, यसमा चाहिँ देशी विदेशहरू सबै लागेका छन् भन्ने मेरो चाहिँ बुझाइ, र यसमा चाहिँ मलाई लाग्छ नेपाली सेनाले यसमा दुधको दुध पानीको पानी होइन भन्ने कुराहरू मैले सुने अनुसार थाहा पाए अनुसार नेपाली सेनाले एउटा चाहिँ टोली नै गठन गरेको जर्मेलको उसमा, यो कहाँबाट सुरु भयो, कसले सुरु गरेर, मैले थाहा पाएसम्म केही विदेशी तत्त्वहरूले पैसा खर्च गरेर यो चाहिँ एउटा खडा गरेर यो गर्न लगाए हुन्, पर्दा पछाडि राखेर एउटा चाहिँ टेप रेकर्ड बजाएर एउटा मान्छे खडा गरेर त्यसलाई नदेखाइकन इत्यादि कुराहरू गरेका छन्। यसबाट चाहिँ नेपाली जनताहरू, नेपाली सेना चढाएको छ, सजग छ, नेपाली सेनाले यो के हो यसको सत्य तथ्य पत्ता लगाउने नै छ भन्ने मेरो चाहिँ ठुलो विश्वास छ मलाई। सेना यसै विषयसँग सम्बन्धी एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। जस्तो हजुर अहिले हजुरले भन्नुभयो, जस्तो कहिलेकाहीँ डिजाइन ग्रान्ड डिजाइन हुन्छ नि, कसैलाई फसाउनको लागि, कसैलाई बिताउनको लागि चाहिँ त्यो गर्नको लागि गरिने कुरा आफ्नो ठाउँमा छन्, त्यो त त्यसको सशक्त रूपले प्रतिकार गर्नुपर्छ जसो कहिले पनि होइन। तर कहिलेकाहीँ मानवीय कमजोरी भनी कहिलेकाहीँ सुनिन्छ कि तपाईँको कुनै कुनै इभेन्टहरूमा चाहिँ सहभागी भएको, जस्तो बलात्कारमा सहभागी भयो, यसमा सहभागी भयो, कुनै दोषमा उनीहरू पाइयो भनेदेखि सेनाभित्रबाट तिनीहरूलाई दण्डित गरिन्छ, अथवा दण्डित उनीहरूलाई दण्डको लागि चाहिँ उनीहरूले चाहिँ सहयोगीको भूमिका खेलिन्छ खेल्दैन, यस्तो गर्दाखेरि चाहिँ नेपाली सेनाले कुनै पनि हालतमा नेपाली जनताप्रति भएका यस्ता अनावश्यक नचाहिँदा कुराहरू नेपाली सेनाको आस्थामा आँच आउने कुराहरू कुनै पनि हालतमा सहँदैन है। हजुर यसमा चाहिँ तपाईँहरू विश्वास गरे हुन्छ, जुनसुकै नेतृत्व आए पनि म विश्वास दिलाउन चाहन्छु, र कुनै पनि त्यो जोसुकै होस्, जुनसुकै अवस्थाको होस्, जुनसुकै ऱ्याङ्कको होस् त्यो मान्छे, त्यो चाहिँ कारवाहीको भोगी हुन्छ। तर एलिगेसनको भरमा नै त्यो दोषी ठहरिँदैन, एलिगेसन भएको मान्छेहरूमा त्यसमा सोधखोज हुन्छ, पुछताछ हुन्छ, होइन विभिन्न किसिमका प्रमाणहरू जुटाउने कोसिस हुन्छ, त्यो एलिगेसन प्रुभ भयो भने कानुनअनुसार त्यो कारवाही हुन्छ। र अहिलेसम्म त्यो एलिगेट भएका मान्छेहरूमा चाहिँ त्यो प्रुभन भएको मान्छेहरू, कारवाही नभएको मान्छे चाहिँ कोही छ जस्तो मलाई लाग्दैन। ठिक छ, अब यो कुराबाट हाम्रो टेलिभिजनमा बस्नुभएको सम्पूर्ण दर्शकबिनहरू, जसलाई जिज्ञासा थियो, जसलाई उठ्यो तपाईँ एउटा आधिकारिक व्यक्तित्व त्यो संस्थाभित्रको पहिला चिफ पनि हुनुभएको हुनाले उहाँलाई पनि यसमा विश्वास उहाँले थाहा पाउनु पनि भयो, त्यहाँभित्रको षड्यन्त्र के हुन्छ, त्यहाँभित्रको कमजोरी के हुन्छ भन्ने विषयमा पनि हामीले केही कुरा जान्नु मौका पायौँ। अब हामी कार्यक्रम रूपान्तरणमा अब हामी तपाईँ केन्द्रित हुन चाहन्छौँ, हाम्रो आजको गेस्टसँगको कुराकानीबाट हाम्रा दर्शकबिन, विशेष गरी हाम्रो कार्यक्रम युवावर्ग लक्षित छ, हामी रूपान्तरण गर्न चाहन्छौँ, हाम्रो सोच्ने तरिका, व्यवहार गर्ने तरिका, हाम्रो जीवनलाई ट्रान्सफर्म बनाउन चाहन्छौँ, हामीसँग पैसा कम भएन, हामी खुसी हुनु पऱ्यो, हाम्रो जिन्दगी प्रतिभा प्रस्फुटनतिर लाग्नु पऱ्यो, हामी यसै बस्नु भएन, हामी कसैको दास हुनु भएन, हामी मालिक बनि यातातिर लाग्नु पऱ्यो। तपाईँको बडा एउटा गजब तपाईँको इन्टरभ्यू सुन्दाखेरि मलाई एउटा कुरा बडा मजा लाग्यो, तपाईँलाई तपाईँको आमाले तम चाहिँ डाँकै भएछस् भने पनि डाँकाको सरदार भन्नुभएको थियो अरे होइन, तपाईँले त्यो कुरा पनि बडा चाहिँ सगर्व त्यसलाई चाहिँ सुन्नु भएको थियो। तपाईँको जीवनको मोटिभेसन, ओखलढुङ्गा जस्तो सामान्य गाउँबाट होइन एउटा सामान्य किसानको छोरो तपाईँ प्रधान सेनापति पुग्नु भनेको पक्कै पनि नेपाली जनताले पनि त म पनि त पुग्न सक्छु नि आँट गर्न सक्छ नि त, म पनि त्यो ठाउँमा पुग्न सक्छु, क्षमता बढाएँ भने मैले आँट गर्न सक्छ, तपाईँको जिन्दगीको त्यो मोटिभेसन कहाँबाट उत्पन्न भयो कि म जीवनमा अगाडि बढ्नको लागि मलाई यही ठाउँबाट उत्पन्न भयो भन्ने त मलाई अब उत्साहित छ। मलाई बच्चीदेखि के थियो भने म चाहिँ अब धेरै पढ्नुपर्छ, अनिखेर चाहिँ म त्यो सुगर सभा बस्नुपर्छ भने राति साँझ परेपछि म चाहिँ जहिले हरेक दिन बेलुका चाहिँ खुट्टा धोएर बस्थेँ अरे म, अनि खुट्टा धोएर बसेँ अनि मेरो त्यो दिदी दाजुहरूले चाहिँ मेरो खुट्टा कुल्ची दिन्छ अरे, मेरो खुट्टा कुल्ची दियो म फेरि धुन जान्थेँ अरे म,
अब यस्ता धेरै कथाहरू छन्। अनि एउटा चाहिँ स्रोत चाहिँ मलाई लाग्छ मेरो आमा हो जस्तो लाग्छ मलाई। गाउँमा एउटा अनपढ केटी तल उहाँले विभिन्न ठाउँको अलिक ठुलो खानदानको छोरी रहेछ, उहाँ नेवारको छोरी हो। अनि उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो बेलुका अब हामी आमासँग सुत्थ्यौँ हामी, आमाले के भन्थ्यो भने खान्थे अब बुढा यसै गफ गर्ने उसमा अब स्वस्थानी भन्ने रामायण भन्ने देवी भागवत भन्ने होइन यस्तै कुराहरू हुँदाखेरि चाहिँ अनि उहाँले बेला बेलामा भन्थ्यो कि अब छोरा मान्छे ठुलो हुनुपर्छ, छोरा मान्छे त्यस्तो पढ्नुपर्छ गर्नुपर्छ। अनि अब भन्छन् कि ठुला बडाहरूले छोरा मान्छे चाहिँ डाकाको भए पनि सरदारै हुनुपर्छ भन्छन् बुझ्यौ भनेर भन्नुहुन्थ्यो। भनेको ठुलै मान्छे हुनु नेतृत्व नै पुग्नुपर्छ, नेतृत्व नै गर्नुपर्छ भनेको थियो, नराम्रो कुरा राम्रो त्यो भनेर। अनि मलाई चाहिँ त्यसरी जाँदैछ। अनि घोडा चढ्नुपर्छ, गाउँमा घोडा चढ्ने भनेको ठुलो मान्छे हुन्छ, जमदार खरदार मुखियाहरू अब त्यो गाउँको चाहिँ जिम्मलहरू घोडा चढेर हिँड्छन् नि। अनि मेरो छोरा तिमी पनि त्यस्तै घोडा चढ्ने हुनुपर्छ भन्ने होइन, घोडा चढेको मान्छेले सबैले नमस्कार गर्ने ऊ गर्ने। अनि बेला बेलामा त पछि त म त डिस्ट्रिक्ट हेडक्वार्टरमा गएँ मेरो कजन ब्रदरसँग, अनि त्यहाँ चाहिँ बडा हाकिम त ठुला मान्छेहरू देखेँ मैले। अनिखेरि चाहिँ हो ठुलो मान्छे बडा हाकिममा त सबैले नमस्कार गर्ने ऊ गर्ने, पछि राजा आउने कुरा हो होइन, त्यस कारणले ठुलै मान्छे हुनुपर्ने रहेछ, त्यसको लागि के गर्नुपर्छ पढ्ने पढ्नु रहेछ भन्ने कुराहरू हो। अनि मलाई चाहिँ सानैदेखि के भयो भनेदेखि यो चाहिँ यो देवी भागवतको भयो, रामायणको कुराहरू, यस्तै महाभारतको कुराहरू पढ्दाखेरि चाहिँ सत्य बोल्नुपर्ने रहेछ, सत्यमा चाहिँ अडिग हुनुसम्म त्यसमा चाहिँ आँट भरोसा चाहिने रहेछ, त्यो चाहिँ भरोसा हुनुपर्छ, त्यो भरोसा हुनुलाई आफूले धेरै कुरा जान्नुपर्छ, अरूभन्दा जान्ने हुनुपर्दछ। अरूभन्दा जान्ने हुनको लागि अरूले 3 घन्टा काम गर्यो भने आफूले 4 घन्टा काम गर्नु पऱ्यो होइन, किन दिमाग त सबैको उत्तिकै देवा हुन्छ नि भगवान्ले यहाँ हेर्छले, त्यस कारणले जति मेहनत गर्न सक्यो त्यो त्यति जान्दछ भन्ने मलाई चाहिँ त्यो कता कता त्यो चाहिँ ऊ भएर। अनि फेरि मलाई चाहिँ त्यो अलि अब काममा चाहिँ मलाई अहिलेसम्म म रिटायर नहुन्जेलसम्म मलाई चाहिँ प्रधानमन्त्री 6 वटा प्रधानमन्त्रीसँग काम गरेँ। मलाई कसैले पनि मेरो बच्चा कालदेखि चाहिँ पढेन, होमटास गरेन अथवा काम गरेन मलाई कसैले पनि गाली गरेका छैन, त्यो टाइममा पुगिनेसम्म कसैले पनि गाली गरेका छैन। तर खालि मेरो चाहिँ बदमास छैन, म चाहिँ एकदमै छुचो बदमास, पिट्ने कुट्ने अब भनेको नमान्ने यस्तै के अब हाकिमसँग जाहिर खाँदैन, जहिले पनि अक्सर हाकिमसँगै झगडा परिराख्ने, त्यसमा चाहिँ मैले खुब गाली खाएँ, खुब उ गरेँ, त्यो मैले जीवनमा नि लेखा चाहिँ मैले। मलाई एउटा एक किसिमको एउटा आत्मविश्वास, एक किसिमको म यो गर्छु र यो सही छ भनेर मलाई भित्र लाग्यो भने त्यो जसरी पनि गरेरै छाड्ने, र त्यसको लागि चाहिँ अरूलाई पनि साथी त एउटा टिम त हुनु पऱ्यो, तिनीहरूलाई पनि विश्वास दिलाउनु पऱ्यो। जस्तै म बच्चा हुँदाखेरि म बिदामा जाँदाखेरि पनि म चाहिँ मेरो चाहिँ डिठा बिचारी खरदार सुब्बा लप्टन भन्ने केटाहरू हुन्थे मेरा, अनि तिनीहरूलाई चाहिँ अब त्यसरी चाहिँ उनीहरूलाई चाहिँ सञ्चालन गर्ने, कसैलाई पिट्नु पऱ्यो कुट्नु पऱ्यो कसैलाई के गर्नु पऱ्यो भने सबैले सञ्चालन भन्ने यस्तै कुराहरू, त्यो चाहिँ एउटा चाहिँ आत्मविश्वास, त्यो चाहिँ एउटा खरोपन, त्यो चाहिँ र अरूभन्दा जान्ने सुन्ने हुनुपर्छ, अरूभन्दा धेरै जान्नुपर्छ, अनि मात्रै अरूले मान्छन् होइन, जान्ने मान्छेलाई सबैले नमस्कार गर्छन् भन्ने मेरो एउटा चाहिँ ऊ हो, त्यस्तो चाहिँ अब मेरो चाहिँ कोसिस हो, मेरो कोसिस। तपाईँको शास्त्रमा भन्छ नि ज्ञान देव ज्ञान दैवत्य कैवल्य, ज्ञान बिना मुक्ति हुँदैन भने जस्तै, तपाईँ ज्ञान चाहिँ आफूसँग प्रचुर हुन पऱ्यो, त्यो सम्बन्धित क्षेत्रको बारेमा प्रचुर जानेको हुनु पऱ्यो, बल्ल म लिडरसिप गर्न सक्छु, म मान्छेलाई नेतृत्व दिन सक्छु, म अराउन सक्छु भन्ने कुरा होइन। अब यसैमा तपाईँको चाहिँ एउटा कुरा म जान्न चाहन्छु, जसको त्यो त्यो कुराको विभिन्न पाटो विभिन्न ढङ्गले मान्छे त्यसलाई विश्लेषण गर्छु। हामीले पढ्दाखेरि तत्कालीन सेनापति प्रकरण भनेर पढेँ, तपाईँको जीवनमा एउटा ठुलो घटना घटेको थियो। शास्त्रमा चाहिँ के श्लोक छ भने, हर्ष स्थान सश्रेणी भय स्थान सथानी छ, दिवसीय दिवसीय मुड माविशान्ति न पण्डितम, संसारमा सुख र दुःख व्यासले महाभारत सिद्धासी भन्नुभएको थियो आइरहन्छन्, अनि मूर्ख मान्छे खुसीमा खुसी भएर नाच्छ, अनि चाहिँ तपाईँको दुःखमा दुःखी हुन्छ, तर चाहिँ विद्वान मान्छे पण्डित भने जो जानेको छ त्यो चाहिँ स्थिर हुनसक्छ भनेको थियो। तपाईँको जीवनमा एउटा त्यो क्षण आएको थियो जहाँ त्यो एउटा ऐतिहासिक घडीमा तपाईँ हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ तपाईँ पदमुक्त भइसक्नु भएको थियो, फेरि पदस्थापना हुनुभयो, त्यो बेलामा तपाईँको मनोदशा ले कसरी संयम धारण गर्न सक्यो, के चिज थियो तपाईँसँग जतिखेर तपाईँ स्थिर हुनुहुन्छ? फेरि मलाई एउटै मात्रै के विश्वास छ भने अनावश्यक कुराहरू भइरहेछ, संविधान मिचिरहेको छ, नेपाली जनतालाई अनावश्यक रूपमा चाहिँ यो चाहिँ एउटा आइडियोलोजी नेपाली जनताले नचाहने संसारबाट त्यो चाहिँ हटिसकेको आइडियोलोजी थोपर्ने जबरजस्त कुराहरू भइरहेछ। त्यो कुरामा चाहिँ कुनै पनि हालतमा म मर्न पनि एकपल्ट मलाई हद के हुन्छ म झुन्डिन्छु, तर म सत्यको पक्ष भएर यो नेपाली जनता र नेपालको लागि हो, यसमा चाहिँ तलमाथि गर्ने कुरै आउँदैन, मलाई एकदम यस्तो आत्मविश्वास थियो र मेरो चाहिँ
मेरो चाहिँ सेनाप्रति मेरो चाहिँ खास गरेर तल्लो जवान प्रतिमेति यति आत्मविश्वास थियो कि मलाई थाहा थियो एक दिन यस्तो अवस्था आउँछ भन्ने कुरा. त्यस कारणले म चाहिँ म पहिलादेखि नै म प्रिपेयर भएर बसेको मान्छे, मेन्टल्ली फिजिकल्ली जवान अहिले म प्रिपेयर भएर बसिरहेको मान्छे. मैले जे गरेँ त्यो ठिक गरेँ भन्ने मलाई चाहिँ एकदमै ठुलो आत्मविश्वास छ र मलाई अहिले पनि त्यसमा आत्मविश्वास छ. त्यसैको भरमा नेपाली जनताले पनि सहयोग गरे नेपाली सेनालाई र अनिखेर उनीहरूलाई पनि के भयो भने हाम्रो उद्देश्य भनेको सबैलाई प्रजातान्त्रिक पद्धतिभित्र ल्याउनुपर्छ. किन हाम्रो चाहिँ जियो पोलिटिकल लोकेसनलाई पनि प्रजातान्त्रिक पद्धतिभित्रै ल्याउनुपर्छ भन्ने एउटा बाध्यात्मक परिस्थिति पनि छ. संसारको अवस्था हाम्रो नेबरहुडको उदाहरण कुराहरू पनि त्यही छ. त्यस कारणले चाहिँ उनीहरूलाई पनि भनेपछि उनीहरूलाई पनि एउटा चाहिँ नभएको भएदेखि उनीहरूको अहिले कहाँ हुन्थ्यो, के हुन्थ्यो, कस्तो अवस्था हुन्थ्यो तपाईँहरू सोध्नुहोस्. नेपालीको सेनाको कारणले गर्दाखेरि नै उनीहरू चाहिँ प्रजातान्त्रिक पद्धतिभित्र बाध्यात्मक अवस्था भयो भने आएर अहिले त उनीहरू नै त्यो प्रजातान्त्रिकै कुरा गरेर हे कानुन बित्न पाइन्न भन्दाखेरि मलाई चाहिँ एक किसिमको खुसी पनि लाग्छ, हाँसो पनि उठ्छ कहिलेकाहीँ. त्यस कारणले हामीले जे गर्यौँ नेपाली सेनाले त्यो ठिक गर्यो भन्ने नेपाली जनताले पनि स्वीकारेको कुरा. त्यो पृथ्वीनारायण शाहको कुरा गर्नुहोस्, झन्डाको कुरा गर्नुहोस्, पशुपतिको कुरा गर्नुहोस्, नेपाली सेनाले लिएको अडान त ठिकै रहेछ होइन. पृथ्वीनारायण शाहको झन्डा थियो त्यो त नेपाली सेनाले अडान लिएको सही रहेछ त होइन. होइन त्यो झन्डाको विषयमा पशुपतिनाथको विषयमा कुरा भयो. त्यो जुन त्यो प्रोसेसमा हामी त धेरै नछौँ जस्तो त्यो प्रोसेसमा राष्ट्रपतिबाट भएको कदमलाई चाहिँ केहीले संवैधानिक भने केहीले असंवैधानिक भने पछि सर्वोच्चले यसलाई कुरै खारेज गरेपछि त होइन. तर एनिवे जस्ट हाम्रो चाहिँ कन्सर्न के हो भन्नुहुन्छ भनेदेखि त्यो तपाईँको जीवनको लागि व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँको लागि त त्यो एउटा ठुलो एउटा मानवदशा चाहिँ यहाँ उहाँ अगाडि पछाडि तल माथि गर्ने अवस्था थियो नि त. त्यो क्षणलाई तपाईँले कसरी चाहिँ फेस गर्नुभयो भने हाम्रो चाहिँ त्यो जानकारी. मलाई यति आत्मविश्वास थियो नि म जे गरिरहेको छु मेरो लागि होइन, यो मेरो लागि गरिरहेको छु र मलाई हद के हुन्छ म झुनिन्छु होइन अथवा थुनिन्छु. एक दिन त हो एकदै एकताल मर्छु भनेपछि म झिरो मरिनु मर्ने एकताल मरेन म मर्नुलाई रेडी भएर बस्नु मान्छे है. र मलाई यति आत्मविश्वास थियो कि मैले जे गरेको त्यो ठिक गरेको छु र नेपाली जनताले हेरेँ एक दिन साथ दिन्छ. यो 300 वर्षपछि नै किन भन्छ राष्ट्रप्रविले भन्नुभयो नि भएको छ एउटा चाहिँ कार्यक्रममा माइकमै भन्नुभएको छ कि रुकमाङ्गदले जे गर्यो त्यो इतिहासको कहाँको कुरालाई कहाँ छ इतिहासलाई ल्याएर यसले चाहिँ उसमा राखिदियो एउटा बाटोमा राखिदियो यसको कथा त 200-300 वर्षपछि पो सुरु होला भनेर भन्नुभएको छ. मैले त त्यो आफ्नो आफ्नो वर्णन गर्नु खोजेको होइन तर हामीले जे गरिरहेको थियौँ हामीले ठिक गरिरहेको छौँ भन्ने हामीले एउटा विश्वास थियो, एउटा ठुलो विश्वास थियो हामीलाई. आज हामी जहाँ बसेर इन्टरभ्यू गर्दैछौँ शिरमा पृथ्वीनारायण शाहको तस्विर छ. तपाईँ आफ्नो शिरमा पृथ्वीनारायण शाहको तस्विर राखेर बसिरहनु भएको छ. अहिले थाहा छ तपाईँलाई केही मान्छेहरू पृथ्वीनारायण शाह थुक नाम लेखेर थुक्दै हिँडेका छन्, राष्ट्रिय विभूति हुन्. आज जातीयताको कुरा र तपाईँको चाहिँ पृथ्वीनारायण शाहलाई घृणा गर्ने कुराको आवाजहरू उठिरहेछन्. कसले उठाएको छ आवाज, किन उठिरहेछ? यसमा धेरै लामो कहानीतिर छ, धेरै ऐतिहासिक कुराहरू पनि छन्. उहाँले जे गर्नुभयो मान्छेले जेसुकै भए पनि आज पृथ्वीनारायण शाहले त्यति नगरिदिएको भएदेखि सायद आज म यो झन्डाको पनि बसेर उहाँको फोटो पनि बसेर यो कोठामा तपाईँहरूसँग म यसरी नेपालीको नाताले गौरवका साथ म कुरा गर्न सक्ने थिइनँ होला. म कुनै एउटा स्टेटको चाहिँ एउटा साधारण नागरिक हुन्थेँ होला र मलाई त्यसमा चाहिँ गौरव छ. पृथ्वीनारायण शाहले जे गरे त्यो ठिक गरे. त्यो बेलामा तपाईँले 300 वर्ष अगाडिको नेपाल बुझ्नुहोस्, त्यस बेलाको सामाजिक अवस्था बुझ्नुहोस्, त्यस सालको संस्कारको अवस्था बुझ्नुहोस्, काठमाडौँका कति जनता थिए कस्तो थिए उहाँमा कति एउटा विशाल त्यो चाहिँ भविष्यप्रति भविष्य चाहिँ निकाल्न सक्ने शक्ति रहेछ. काठमाडौँमा आएर उहाँ बसेर यसो विचार गर्न सक्छ हो यहाँ त न्यायहरूको समूह त्यो चाहिँ ठुलो समूह रहेछ यहाँ त यो न्यायहरूको सबभन्दा मान्य चित्त त कुमारी रहेछन् भनेर त्यो एउटा कुमारीले गएर चारा थाउ गरेर ढोगेर त्यो कसरी मन जित्ने भन्ने कुराहरू उहाँले पछिको कुरा कसरी सोध्दा रहेछन्, वर्षौँ पछिको कुराहरू कसरी सोध्दा रहेछन् भन्ने कुरा उहाँले चाहिँ सम्पूर्ण नेपालीहरूलाई कसरी चाहिँ आफ्नो ठान्दा रहेछन्, ज्ञानहरू कसरी सबैकोलाई लिँदा रहेछन् भन्ने कुरा विषय नगरतीदेखि लिएर गाउँ गाउँमा गएर हेरेँ एक एक पैसा एक एक चाहिँ मोहर उठाएर रुपियाँ उठाएर कसरी के गरे भन्ने कुराहरू यो त यो कसैले अब जतिसुकै गाली गरे जतिसुकै यो फोटो फाले पनि पृथ्वीनारायण शाहको त्यो इतिहास चाहिँ कुनै पनि हालत मेटिँदैन भनेर त्यही भएर हामीले चाहिँ पृथ्वीनारायण शाहको फोटो हटाउनु भयो भने क्याबिनेट निर्णय गरेर पठाएको नि हामीले चिठी च्यातेर फाल्दा यो पहिला निर्णय भएको थियो क्याबिनेटबाट निर्णय गरेर पठाए मेरो अफिसमा. मैले त त्यो यस्तो चिठी आएन ल आजको राति नै त्यो हाम्रो चाहिँ ठुलो हल छ आर्मी हेडक्वार्टरमा त्यो हलमा चाहिँ पृथ्वीनारायण शाहको लाइफ साइजको फोटो राख्ने र
निबनी पल्टनमा यदि त्यहाँ फोटो छैन पृथ्वीनारायण शाहको कम्पलसरी फोटो राख्ने भनेर परिपत्र गरेका छौँ हामीले त्यही रातले. त्यस कारणले यो पृथ्वीनारायण शाहले चाहिँ थुक्ने भन्ने अब कुनै मैले अघि नै भने नि अब देउताको पालामा पनि त अब अनेक किसिमका मान्छेहरू अब निस्केकै हुन् नभएका होइनन् होइन. त्यहाँ चाहिँ रामराज्यकै कुरा गर्नुहोस् होइन, एउटा धोबी निस्किरहेको छ र अब यो हरेक युगमा एउटा न एउटा यस्तो व्यक्ति चाहिँ निस्किरहन्छ, त्यो भइ नै रहन्छ. त्यो चाहिँ स्वाभाविक कुराहरू, रातको शासकले दिन आउँछ, दिनको शासकले रात आउँछ भन्ने कुराहरू. तर हामीले सत्य तथ्य चाहिँ के हो भन्ने कुरा त्यो चाहिँ छोड्नु हुँदैन. हामीले सही कुरा चाहिँ के हो भन्ने कुरा छोड्नु हुँदैन. पृथ्वीनारायण शाहको देन त्यो बेलामा 300 वर्ष अगाडिको बेलामा त्यस्तो सोच्न सक्ने होइन. नेपाल सबै नेपालीहरूको साझा सम्पत्ति हो, साझा फुलबारी हो होइन, चार वर्ण 36 जातको फुलबारी हो भनेर भन्नु भनेको सानो कुरा हो. उहाँको उहाँ लगाई कुनै जात धर्म भेगी केही पनि छैन. उहाँले त क्षमता अनुसारको काम दिने हो. त्यो जुनसुकै जात होस्, जुनसुकै जनजाति होस्, क्षमता कसको क्षमता के मात्र छ, कसलाई आर्मीमा खटाउने, कसलाई सिभिलमा खटाउने, कसलाई के प्रधानमन्त्री बनाउने, अब उसको चाहिँ कालु पाँडेकै कुरा गर्नुहोस्, विराज भगतीकै कुरा गर्नुहोस्. विराज भगती एकदम हामसम राम्रो हुनुहुन्थ्यो अरे, एकदम लट्टा जवान. त्यो बनारसमा जाँदाखेरि उहाँलाई धेरै मद्दत सद्दत के गर्नुभयो होला उहाँले होइन, उहाँलाई मनपर्ने कुराहरू. अब विराज भगतीलाई गएर चाहिँ बडा काजी भनेको प्रधानमन्त्री बनाइदिन्छु भनेर आएपछि चाहिँ गाउँ ठाउँ अब दाठा मान्छेमा त मैले पनि मेरो सोच मैले त अब भाइ भारदारको कुराहरू के छ, गाउँलेहरूको कुराहरू के छ, जनताको अब झर छिमेकले के भन्छ भनेर सबै बुझ्दाखेरि त कालु पाँडे कालो पनि ठुलो टाउको गऱ्यो, कालो एकदम मसान घट्टको जस्तो चाहिँ भस्मेको ठुटा हुन्छ नि, भस्मेको ठुटा जस्तो हुनुहुन्थ्यो अरे. अब कसले देख्यो मलाई थाहा छैन, मैले त देखाएको छैन. अनि उहाँलाई चाहिँ ओहो अब सबैले चाहिँ कालुपाँडे चाहिँ यस्तो भक्त छ, देशभक्त छ, धेरै पछिको कुरा सोध्छ, त्यो चाहिँ त्यस्तो मान्छेलाई बनाउनु पर्छ भने उहाँलाई मन नलागे पनि सारा जनताले भनेको हुनाले जनताको उसमा चाहिँ कालुपाँडेलाई चाहिँ बडाकाजी बनाइदिए भनेको त्यस्तो एउटा सोच्न सक्ने प्रजातान्त्रिक पद्धतिमा विश्व प्रजातन्त्र त त्यहाँबाट सुरु भएको रहेछ नेपालमा त होइन. प्रजातान्त्रिक पद्धति सही प्रजातान्त्रिक पद्धति त त्यहाँबाट पो सुरु भएको रहेछ, पृथ्वीनारायणले सुरु गरेको रहेछ. भनेपछि यो देश खडा गर्ने, यो प्रजातान्त्रिक पद्धति खडा गर्ने, सम्पूर्ण नेपाललाई एकरूपतासँग एउटै काठमा बाँध्न सक्ने त्यस्तो क्षमता भएको व्यक्तिलाई कसैले थुक्छ भनेदेखि त्यसलाई अब तपाईँ के भन्नुहुन्छ, तपाईँ आफै विचार गर्नुहोस् है. त्यस त्यो एउटा त्यस्तो महान व्यक्ति, त्यस्तो ऐतिहासिक व्यक्तिको फोटो मेरो घरमा राख्नु पाउनु भने चाहिँ हरेक नेपालीले राख्नुपर्छ. म नेपाली हुँ भनेर गौरव गर्ने मान्छेले हरेकले यो जस्तो मान्छेलाई राख्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ. ओके, हामी तपाईँको दृष्टिकोणलाई बडा मजाले बुझिरहेको छौँ. अब कार्यक्रम हामी रूपान्तरणको अन्तिम अन्तिममा आइसकेका छौँ. तपाईँकोसँगको कुराकानी हामीलाई समय बितेको पत्तै भइरहेको छैन. ऊ जाँदा तपाईँबाट धार्मिक आध्यात्मिक प्रवृत्तिको हुनुहुन्छ हामीले यो सुनेको थियौँ. जस्तै तपाईँ बडा चाहिँ ईश्वरप्रति विश्वास गर्नुहुन्छ, के लाग्छ धर्म के हो त? धर्म भनेको चाहिँ के मलाई के लाग्छ भने इतिहासले तपाईँलाई पाठ सिकाउँछ हजुर, धर्मले बाटो देखाउँछ हजुर, भाषाले तपाईँले एकजुट एउटा एउटा तन्तुमा एउटा उसमा के ल्याइदिन्छ भन्ने मेरो विश्वास हो. र हाम्रो यो सनातन हिन्दू धर्म भन्दा मलाई यो धर्म हिन्दू धर्म जस्तो लाग्दैन, हिन्दू एउटा इट्स अ वे अफ लाइफ, मानवता मात्रलाई एउटा चाहिँ सही ठाउँमा डोर्याउने, सही बाटोमा डोर्याउने र मानवतालाई एउटा चाहिँ आफ्नो चाहिँ के भन्छ यो वृत्ति विकासदेखि लिएर सामाजिक उसमादेखि लिएर सम्पूर्ण प्राणीहरूलाई चाहिँ एकै उसमा चाहिँ ल्याउन सक्ने त्यो कुनै तत्त्व छ भने त्यो द्याट छ सनातन हाम्रो चाहिँ हिन्दू हिन्दुत्व हो भन्ने मलाई विचार लाग्छ. किनभने त्यस बेलामा यसको चाहिँ न इतिहास छ, न जन्मदिन छ, न यसको चाहिँ मर्ने दिन छ. यो चाहिँ सनातन भनेको कहिले पनि नमर्ने होइन, कहिले सुरु भयो त्यो पनि कसैलाई पनि थाहा छैन होइन. अरू धर्म भने त पछि खडा भएको, कसैको 2000 वर्ष भएको छ, कसैको 2500 होला, कसैको 1400 भएको होला, कसैको के भएको होला, त्यसमा त त्यो धर्म भन्ने चिजै थिएन. इट्स अ वे अफ लाइफ फर अल ह्युमन बिङ अन अर्थ होइन. हाम्रो वेद पुराणमा हुन्छ, कृष्णजीले भन्नुहुन्छ नल प्राणी मेरो आँखा अगाडि सबै प्राणीहरू मेरो लागि बराबर छन् होइन. त्यहाँ धात धर्म भाषा केही पनि छन्, प्राणी मात्रहरू छन्. त्यस कारणले आफ्नो आफ्नो कामको क्षेत्रभित्र लगाएर त्यो त्यसैमा चाहिँ निपुण हुने त्यही अनुसार वर्णनको विभाजनहरू भएको कुराहरू तपाईँहरूलाई सबैले हामीलाई थाहा भएकै कुराहरू हो. त्यस कारणले यो इट्स अ वे अफ लाइफ र यसले चाहिँ यसलाई एउटा चाहिँ परम आत्मालाई एउटा चाहिँ आध्यात्मको भाषाबाट कसरी आफू सुखी हुने खुसी हुने र समाजलाई कसरी सुखी खुसी हँसाउने कसरी जहिले पनि हँसाइराख्न सक्ने के त्यो चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ एउटा चिन्तन मनन गर्न सक्ने त्यस्तो एउटा चाहिँ विश्वास चाहिँ पैदा होस् भनेर अनिखेर अहिले हामी चाहिँ अनेक तपस्याको कुरा हुन्छौँ, ध्यानका कुराहरू गर्छौँ, अनेक कुराहरू गर्छौँ हामी. त्यो चाहिँ अब हाम्रा ऋषि मुनिहरूले त के भन्छ
काल आउँदाखेरि कालले पनि टार्न सक्ने, उनीहरू सारा श्वासले खिचेर माथि ब्रह्माण्डमा लगेर आएपछि उनीहरू काल ए यो त मरिसकेर भएर जान्छ फेरि बिउँछ तिमी, त्यस्तो शक्ति पैदा गर्ने ठाउँ हो भने नेपाल भनेको हिमाल भनेको होइन, यहीँबाट सम्पूर्ण संसार त हिमालबाट सुरु भएको रहेछ नि, हाम्रो त वेद पुराणहरूदेखि लिएर त हाम्रो ऋग्वेद चारै वेददेखि लिएर अठारै पुराणहरूदेखि लिएर होइन व्यासजीले कति जो गरे दुनियाँभर छ नि हाम्रो त, अब यो त यो चाहिँ यो संसार कसरी सृष्टि भयो र कसरी चाहिँ यो अन्त हुन्छ भन्ने कुराहरू सबै चाहिँ छ नि, त्यस कारणले यो चाहिँ यो ध्यान गर्ने भन्ने कुरा चाहिँ एउटा दिमागलाई एक ठाउँमा चाहिँ कन्सन्ट्रेट गर्ने, मनलाई एउटा कन्सन्ट्रेट मनलाई चाहिँ त जताभावी भड्किन नदिने रहेछ, त्यसरी म पनि बिहान चाहिँ म 15 मिनट जति चाहिँ 15 मिनट हुन्छ होला 15 मिनट चाहिँ म चाहिँ यसै उसमा बसिरहन्छु, तर एउटा केही चिजमा चाहिँ राम्रो चिजमा म यो गर्न सक्नु भन्ने त्यसमा चाहिँ कन्सन्ट्रेट गर्न सक्ने, ताकि त्यो मनलाई कन्ट्रोल गर्न सक्ने गरी आफ्नो ओके त्यो त्यसलाई चाहिँ कुराहरू सबै चाहिँ छ नि, त्यस कारणले यो चाहिँ यो ध्यान गर्ने भन्ने कुरा चाहिँ एउटा दिमागलाई एक ठाउँमा चाहिँ कन्सन्ट्रेट गर्ने, मनलाई एउटा कन्सन्ट्रेट मनलाई चाहिँ त जताभावी भड्किन नदिने रहेछ, त्यसरी म पनि बिहान चाहिँ म 15 मिनट जति चाहिँ 15 मिनट हुन्छ होला 15 मिनट चाहिँ म चाहिँ यसै उसमा बसिरहन्छु, तर एउटा केही चिजमा चाहिँ राम्रो चिजमा म यो गर्न सक्नु भन्ने त्यसमा चाहिँ कन्सन्ट्रेट गर्न सक्ने, ताकि त्यो मनलाई कन्ट्रोल गर्न सक्ने गरी आफ्नो ओके त्यो त्यसलाई चाहिँ एउटा कुरो मलाई जान्न मन लागिरहेको छ नि, कहाँनिर चाहिँ बडा अचम्मित छौँ भने 25 वर्षको जवानो हुने जोस राख्नुहुन्छ बडा, यो धन्यवाद तपाईँको पेसाबाट आएको जोस हो यो, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट आएको जोस हो त होइन, अब यो चाहिँ के हो भनेदेखि चाहिँ अब आफ्नो आफ्नो तरिकाहरू हो, क्या तपाईँले अघि संस्कृत बहिनी कुरा गर्नुभयो, मैले एउटा चाहिँ सुरु चिता चिन्ता द्वयर्मध्ये चिन्ता चैव गरियसी चिता दहती निर्जीवम चिन्ता दहती सजीवकम पनि भन्छ एउटा कुरा, अर्को कुरा चाहिँ के भन्छ भनेदेखि चाहिँ विद्या विवादाय धनम मदाय शक्ति परेशाम परपीडनाय खलस्य साधो विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय, यस्तो कलियुगको यस्तो उसमा पनि त्यो हामी चाहिँ त्यस्तो किसिमको ज्ञान त्यस्तो किसिमको चाहिँ गर्न सक्छौँ, विपरीत कुराहरू अहिले भइरहेको कुराहरू त विपरीत कुराहरू भने मात्रै सत्यमा अडिग्रहण होइन, हाम्रो ज्ञानले अरूलाई पनि ज्ञान प्राप्त गर्न सकौँ होइन, हामी चाहिँ एउटा चाहिँ अवस्थामा पुगेपछि सबैले म कति विश्वास छैन तिनीहरूको संरक्षण गर्न सकियोस् होइन, त्यो कसैलाई दिन सकियोस् कसैले मागेको कुराहरू पुर्याउन सकियोस् त्यस्तो अवस्था भइराखोस् भन्ने एउटा चाहिँ मान्छेको एउटा चिन्तन मनन होला जस्तो लाग्छ, मलाई पनि त्यस्तो गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ, मैले भने त्यसैले त्यो सन्दर्भमा भने मैले अघि तपाईँले सायद कुरा उठाउनु भयो के अरे जनरल स्नेभरिटार त्यो मेरो शब्द होइन, जनरल म्याकार्थरले अमेरिकन जनरल हुनुहुन्थ्यो, उहाँ चाहिँ पछि चाहिँ उहाँ चाहिँ कोर्टमार्सल कारवाहीमा पर्नुभयो, सेनेटले कारवाही गर्यो उहाँको जसले चाहिँ जापानको संविधान पनि लेख्नुभयो, अनि उहाँले भनेको कुरा जनरल स्नेभरिटार भनेको चाहिँ जनरल त्यो त त्यसमा मैले चाहिँ के थाहा भने जनरल नेभरिटार निदर दे विल बी टायर्ड जनरल फेड आवे भन्छन्, रुखमाङ्गल इज नट गोइङ टु फेड आवे सो इजी। अब कार्यक्रम हामी अन्तिम अन्तिममा छौँ, तर जस्तो अघि हामीले थोरै राजनीतिक विषयवस्तुमा छोड्न मिल्थ्यो तर अहिले याद भएर छोइहालेको, भर्खर भर्खर ताजा ताजा एउटा कुरा चलिरहेछ भारतको गृह मन्त्रालयबाट आफ्नो देशको नक्सा निकाल्ने क्रममा नेपालको काला पानी र डिपो लेखलाई पारियो भनेर एउटा विरोधहरू पनि आएको छ, सरकारले पनि त्यसलाई विरोध गरिरहेको छ, तपाईँ त्यो पोस्टमा हुनुहुन्थ्यो जहाँ तपाईँ त भारतको तत्कालीन मानार्थ सेनापति पनि हुनुहुन्थ्यो होइन, जस्तो यो नेपाल र भारतको बिचमा यो खालको कुराहरू किन आइरहन्छ किन उठिरहन्छ? यो हाम्रो धेरै कमजोरी छ हाम्रो नेतृत्ववर्गमा जस्तो लाग्छ मलाई, हामीले अब मलाई नै पनि दुईजना चाहिँ फर्मर चिफहरूले त्यहाँको मेरो काउन्टरहरूले के भन्थ्यो भनेदेखि चाहिँ मैले गरेर त्यहाँ कालोपानीको सुस्ताको कुरा यो उसको कुराहरू गर्दाखेरि उहाँले के भन्थ्यो भनेदेखि मलाई चाहिँ अङ्ग्रेजीमा लुक आर्के मेरो इनिसियल रूपमा अङ्गत कटवाल हुन्छ आर्के भने लुक आर्के इट्स अ क्वेसन अफ युर पोलिटिसियन्स कमिङ एन्ड टकिङ टु अ पोलिटिसियन्स दे रेज दिस इस्यु वेन दे स्पिक टु द पब्लिक इन युर कन्ट्री बट वेन एभर दे कम हियर विथ एन अफिसियल पोजिसन दे नेभर रेज दिज इस्युज टु अ पोलिटिसियन्स द्याट इज द ग्रेट ग्याप द्याट्स वाट इट इज इफ दे रेज एन्ड इफ दे क्यान कन्भिन्स अ पोलिटिसियन्स वी वुड पुस थ्रु इट एन्ड वी वुड बी ह्याप्पी टु लिभ इट फर अ कन्ट्री लाइक इन्डिया couple of kilometers of territory doesn't matter much but it matters much for a country like Nepal hamile tyo kunai chaso chaina tyo li rakhdai tamai ko politician le aera hamro politician lai bishwas dilaera tya chai kunai kisim ko external encroachment nahune hamile bishwas dilaunu bhane I think hami pani push garchau
पोलिटिसियनलाई हाम्रो पोलिटिसियनलाई हामी पनि भन्छु भनेर भन्नुहुन्थ्यो. त्यस कारणले त्यो कुराहरू चाहिँ र मैले पनि यतिका बेलासम्म हाम्रो ठुला नेताले गएर इन्डियामा गएर चाहिँ सुस्थाको कुरा उठाएँ, कालापानीको, लिम्पुवा धुराको, के अरे लिपुलेको कुरा उठायो भनेर मैले चाहिँ सुनेको छुइनँ अहिलेसम्म. त्यो अफिसियल रूपमा त्यहाँ चाहिँ ठुलो ग्याप छ. अनि यो उनीहरूले हुँदा हामीसँग यति अहिले सुने अनुसार, विज्ञहरूले भनेअनुसार, सर्वे टोलीका हाम्रा बुद्धिनारायण दाहरूले भनेअनुसार त हामीसँग यति प्रमाणहरू छ नि. 1856 हाम्रो चाहिँ धेरै प्रमाणहरू छ नि. र सुगोली सन्धिमै चाहिँ कालीवारी र कालीपारीको कुरा छन् होइन, टिस्टावारी र टिस्टापारी अथवा मेचीवारी र मितवारीको कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ भनेर चाहिँ धेरै प्रमाणहरू छन्. र त्यो इन्डियासँग त यो त किसिमको प्रमाण त केही पनि छैन. उनीहरू त खालि 1960 तर बसेको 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 हामीले कुरा नउठाएको हुनाले अनिखेर चाहिँ उनीहरू चाहिँ त्यति हुँदा हुँदै त अब त म्यापै निकाल्दे. त्यस कारणले मलाई चाहिँ के लाग्छ भने हाम्रो नेतृत्व वर्गले अब आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो चाहिँ काउन्टर पार्टहरूसँग गएर राम्रोसँग विथ प्रमाण विथ लजिक विथ रिजन तरसँग राख्नु सक्नु पऱ्यो. हामी र यसमा सम्पूर्ण नेपालीहरू, यो हाम्रो अस्तित्वको कुरा हो, यो हाम्रो चाहिँ माटोको कुरा हो, अखण्डकायत्वको कुरा हो, यो हाम्रो सभरेन्टीको कुरा हो. यसमा चाहिँ हरेक देशको आफ्नो हरेक देशको जनतालाई आफ्नो देशप्रति माया हुन्छ, ममता हुन्छ, एउटा चाहिँ के भन्छ स्वाभिमान हुन्छ नि, त्यो हरेक नेपालीमा छ र हुनुपर्छ. र सम्पूर्ण नेपाली नागरिक भनेर गौरव गर्ने मान्छेले सम्पूर्ण नेपालीहरू एकजुट भएर हाम्रा आवाजहरू उठाउन सक्नुपर्छ र सत्य तथ्यमा आधारित रिजन रिजनमा लजिकमा हाम्रो प्रमाणिक ऐतिहासिक प्रमाणको आधारमा हामीले आफ्नो कुरा राखेर यसलाई चाहिँ सुल्टाउन सक्नुपर्छ भन्ने मेरो चाहिँ एकदम अठोट हो यो विचार हो. कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ. हामीले सोधेका प्रश्नहरूको तपाईँले बडो स्पष्ट ढङ्गले तर्कसहित जवाब दिनुभएको छ. कार्यक्रम रूपान्तरणमा हामीलाई समय दिनुभयो, आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद हुँदै बिदा हुन चाहन्छु. धेरै धेरै धन्यवाद. मलाई मेरो अब व्यक्तिगत विचार हुने यिनीहरू मलाई लागेको कुराहरू मैले राख्न पाएँ. धेरै धन्यवाद. दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ पूर्व प्रधान सेनापति रूपमाङ्गत कटुवा, उहाँ समाजसेवा पनि सक्रिय हुनुहुन्छ, 53-54 विद्यार्थीहरू पनि उहाँले पढिरहनु भएको छ. उहाँको केही राजनीतिको सम्बन्धमा, केही सेनाभित्रकै सम्बन्धमा र उहाँको जीवन रूपान्तरणको सम्बन्धमा हामीले विभिन्न आयामले कुरा गऱ्यौँ र उहाँले हामीलाई जवाफ दिनुभयो. कार्यक्रम रूपान्तरण आजलाई यति नै. कार्यक्रम रूपान्तरण मलाई सपोर्ट गर्नुहुने मेरा प्राविधिक मित्र ऋषि, त्यसपछि यो कार्यक्रमको म्यानेज गर्नुहुने गोविन्द अधिकारी छ, उहाँको कारणले हामी यहाँ आउनु पाएको थियौँ. उहाँलाई पनि धन्यवाद दिँदै कार्यक्रम रूपान्तरण म विदुर फुङ्गाल बिदा हुन चाहन्छु. हस्, नमस्ते. लर्निङ र योग सम्बन्धी विशेष कार्यक्रम रूपान्तरण.